हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यदि तपाईँ हुवावे P30 लाइनलाई किन्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। साथीहरू, यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नु होला र यो भिडियोबाट तपाईँहरूले चाहिँ 10,000 रुपियाँसम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ हुवावे P30 लाइनमा रहेको छ। र साथीहरू, यसको साथसाथै हामी त्यसको चाहिँ कन्फिगरेसनको बारेमा पनि कुरा गर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, हुवावे P30 लाइनको यदि हामीले डिजाइन र लुक्सको कुरा गर्यौँ भने यो मोबाइल चाहिँ एकदमै राम्रो लुक्स र डिजाइनमा रहेको छ। हामीले चाहिँ यसको चाहिँ दुवै साइडमा चाहिँ गिलासका देख्न सक्नुहुन्छ, चाहिँ अल्मोनियमको यसको फ्रेम रहेको छ। यसको साथसाथ साथीहरू, यिनको क्यामराहरूमा चाहिँ एकदमै राम्रो मात्रामा अपग्रेड गरेका छन्, जसमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। भनेपछि हामीले यसमा चाहिँ 180 डिग्रीको अल्ट्रा वाइड एङ्गलको फोटोग्राफ खिच्न सक्नेछौँ, र डिजिटल जुम पनि रहेको छ, जुन चाहिँ 2x डिजिटल जुम पनि रहेको छ। ओभरअल साथीहरू, यो मोबाइल चाहिँ जुन चाहिँ 3 भेरिएन्टमा आउनेछ, जुन रेगुलर भेरिएन्ट छ 4 GB ऱ्यामको छ, भनेपछि अर्को चाहिँ 6 GB ऱ्याम, र यसरी हामी चाहिँ 48 MP क्यामरावाला पनि हामी तयारी गरिरहेको छ। नेपालमा चाहिँ 48 MP क्यामरा चाहिँ छिटै नै आउँछ, असममा आएको छैन, र 4 GBवाला चाहिँ आइसकेको थियो, भनेपछि अहिले चाहिँ 6 GB ऱ्यामवाला पनि नेपालमा उपलब्ध छ। र साथीहरू, यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने भने 6.1 इन्चको फुल HD डिस्प्ले रहेको छ, भनेपछि यो चाहिँ बेजरलेस छैन। हामी जसमा चाहिँ वाटर ड्रप नच देख्न सक्नेछौँ, जसलाई चाहिँ वावेको भाषामा भन्यो भने ड्रिउ ड्रप नच रहेको छ, जसमा हामीले 32 MP सेल्फी क्यामरालाई देख्न सक्नेछौँ। यसरी यदि हामीले क्यामरा डिपार्टमेन्टको कुरा गर्यौँ भने हामीले पछाडिपट्टि 3 क्यामरा देख्न सक्नेछौँ, साथमा चाहिँ फिङ्गर प्रिन्ट पछाडिपट्टि रहेको छ, भनेपछि फ्ल्यास LED लाइट पनि रहेको छ। यिनीहरूको जुन मेन क्यामराको कुरा गर्यो भने 24 MP यिनीहरूको मेन क्यामरा रहेको छ, जसको एपेचर F1.8 रहेको छ, भनेपछि सेकेन्डरी क्यामरा चाहिँ 8 MP रहेको छ, जुन चाहिँ 180 डिग्रीको वाइल्ड अल्ट्रा वाइल्ड फोटो खिच्नमा मद्दत हुन्छ, भनेपछि थर्ड क्यामरा जुन छ त्यो चाहिँ डेप्थ सेन्सरको लागि युज गरिएका छन्। केरान 710 प्रोसेसरको साथमा 6 GBको ऱ्याम, 120 GBको यसको स्टोरेज रहेको छ, भने तपाईँले सजिलो तरिकाले 256 GBसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ। 16 MicroSD कार्ड, 3340 mAh यसको ब्याट्री रहेको छ, भनेपछि तपाईँले यसमा चाहिँ फास्ट चार्जिङको सपोर्टलाई देख्न सक्नेछौँ। ओभरअल साथीहरू, यो मोबाइल चाहिँ लुक्स चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यसको चाहिँ प्राइसको बारेमा। साथीहरू, जब यो मोबाइल चाहिँ नेपालमा लन्च भएको थियो त्यतिखेर चाहिँ 40,000 रुपियाँ यसको प्राइस थियो, भनेपछि अहिले तपाईँहरू चाहिँ दराजबाट चाहिँ 10,000 रुपियाँको डिस्काउन्ट पाउन सक्नुहुनेछ। हजुर साथीहरू, आजको डेटसम्म चाहिँ यदि तपाईँले दराजबाट पर्चेस गर्नुभयो भने तपाईँले चेक गर्नुहोला, केही दिनसम्म चाहिँ यसको अफरहरू चाहिँ कन्टिन्यू हुनेछ। यदि तपाईँ हुवावे P30 लाइट किन्ने तयारी गर्दै हुनुहुन्छ भने 6 GB ऱ्याम, 128 GB स्टोरेजवाला मोबाइल चाहिँ पर्चेस गर्नुहोला, जसको प्राइस रहेको छ 30,000 रुपियाँ मात्र। सो साथीहरू, वान अफ द बेस्ट मोबाइल रहेको छ अन्डर 30,000 रुपिसमा। तपाईँले एकदमै राम्रो तरिकाले यसमा चाहिँ गेमहरू पनि खेल्न सक्नुहुन्छ, जसमा चाहिँ ROGO 2.0 पनि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको गेम चाहिँ एकदमै स्मुथ हुनेछ। यसैको साथसाथ चाहिँ क्यामराको लागि पनि एकदमै राम्रो रहेको छ, जसमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। हुन त साथीहरू, छिटै नै नेपालमा चाहिँ सायद हामीले चाहिँ हुवावे P30 लाइटको चाहिँ न्यू इडिसनलाई देख्न सक्नेछौँ, जसमा चाहिँ 48 MP क्यामरा आउनेछ, र यसको प्राइस चाहिँ हामीले कुरा गर्ने नेपालमा चाहिँ प्लस माइनस चाहिँ 40,000 रुपियाँको हुने सम्भावना रहेको छ। किनभने यसले चाहिँ पहिला चाहिँ फर्स्ट भर्जनलाई चाहिँ 40,000 नेपालमा सेल गरेको छ, भने अहिले चाहिँ 10,000 चाहिँ डिस्काउन्ट दिएर चाहिँ। साथीहरू, आज र यति नै, यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोला, यति कुनै पनि तपाईँको साथीहरू चाहिँ हुवावे P30 लाइक किन तयारी गरिदिनुहुन्छ भने कृपया हाम्रो यो भिडियो सेयर गर्नुहोला, जसको मजाले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो साथीको 10,000 रुपियाँ पनि बचाउन सक्नुहुन्छ। र स्पेसली साथीहरू, यो 10,000 डिस्काउन्ट पाउनको लागि तपाईँहरूले चाहिँ दराजबाट नै पर्चेस गर्नुहोला, किनभने चाहिँ यो अफलाइन मार्केटमा र अरू ठाउँमा चाहिँ मोबाइलको जुन प्राइस छ ज्यादा हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ।